अरूहरूले धेरै चिज अहिले पब्लिकलाई हेर्दैनन् होइन, जनतालाई हेर्दैन, तपाईँबाट यति अपेक्षा छ कि सर होइन हामीलाई नेपाली हौँ भन्नबाट चाहिँ एकदम नेपाली हो भनेर चिन्न सक्नु बनाइदिनु सर। अहिले त पुरै हेर्नु हरेक चिज महँगाई छ, हरेक चिज गरी खान सकेको छैनौँ हामीले है, यति गाह्रो छ सर एक चिज किन्नलाई त के अहिले बाँच्न गाह्रो भएको छ, अनपढलाई झन् गाह्रो छ, पढ्ने वातावरण छैन, सरकारी स्कुलमा केही पनि छैन, तपाईँबाट यति अपेक्षा छ सर, ठुलो ठाउँमा पुगे पनि हामीलाई चिन्नुहोस्, यस्तो होस् कि नरेन्द्र मोदीले अहिले पनि पब्लिकलाई बिर्सिन्नन्, त्यो दिन आओस् सर हजुरको हजुरलाई केही भनिदिनु सर, हजुरले प्रधानमन्त्री भएको हेर्न चाहन्छु सर, अरू केही छैन सर मबाट।